लुङटुङको यात्रा जेलबाङ गाउँदेखि करिब 2 घन्टा उकालो चढिसकेपछि हामी लुङटुङ पुग्न सक्छौँ। लुङटुङबाट जेलबाङको लागि भ्यू पोइन्ट जस्तो पनि ठान्न सकिन्छ। त्यहाँबाट लगभग जेलबाङका हरेक गाउँहरू हामी त्यहाँबाट निहाल्न सक्छौँ। यसपालि चाहिँ हामी त्यो निहाल्नलाई भन्दा पनि हामी हिउँदको सिजन भएर हिउँसँग रोमो लिनलाई हाम्रो निर्णय त्यहाँसम्मको छ। एक घन्टाको यात्रा पछाडि हामी हिउँ भएको ठाउँमा पुग्यौँ र हामी त्यो उकालोको ठगाइलाई मेट्न हामी त्यही हिउँसँगै रोमो लिन पुग्यौँ। फाल्दिन छाता पनि यतिकै गइदिउँ। बडा बडा हजुर कम्ती रिसाइ छ तिमीले हामीलाई देखेर हामीलाई देखेर कडा भएछ त दाइ। एक्लो पारे के हो डल्लै भएन त त्यो त बल बनाएर सठान न सठान हामी यहाँ आउनेले त घिउ खाएर जाने भयौँ। तपाईँ नआउनेहरू त खै हेरेको हेरी हुनु भइगयो। हामी त आयौँ र पो खायौँ, यतिको हिउँ छ हाम्रो। गाइस के छौ? ओहो दामी, अमेजिङ यार, अमेजिङ बवाल, वाउ दामी है, स्वर्ग हेभन। अहिले हामी स्वर्गमा छौँ है गाइज। यो चाहिँ स्टार्टिङ पोइन्ट है, अझै स्टार्टिङ पोइन्टमा छौँ। अब यो चाहिँ हाम्रो पुरानो गोठो है, हामी अझै यहाँ बस्छौँ। मलाई सायद के गर्ने हो आमै, यहाँ त कति धेरै बाक्लो रहेछ यार। हाम्रो आगो सल्काउने कार्यक्रम भएर चाहिँ पानीको लागि चाहिँ हिउँले पिघालेर अनि खाने विचार गरेको। पानी भन्नु जानु पनि अलिकति तल छ घिउ। हाम्रो घिउ यहाँ उसो के अरे खरिँदैछ नि, त्यसले अहिले रोटी के अरे अहिले रोटी पकाएर खाने। चिया खाइसकेपछि हामीसँग अझै बाँकी समय थियो, त्यसैले भोलिको लागि हाम्रो गन्तव्य हो तर आज पनि नजिकै भएकोले हामी एकछिन पुगेर हेरौँ भन्ने त्यो मन भएर हामी लुङटुङको लागि यात्रा फेरि सुरु गऱ्यौँ।
बवाल देखिरहेछ यो रुखतिरको अहिले चाहिँ हामी समुद्र सतहदेखि 2200 अल्टिट्युडमा छौँ हामी तल जेलबाङ देखिरहेछ बवाल ठाउँ छ हामी स्वर्गको एक टुक्रामा आएको फिल भइरहेछ चिसो चाहिँ छ अलिकति तर धेरै यो ठुलो चिसो चाहिँ होइन स्वर्गको पर हिउँ चाहिँ यहाँ यसरी जमे छ बवाल जमे छ तिमीहरू लोटी छाता भाँचिन्छ होला भाइ यो चाहिँ मोबाइल अझै परिरहेछ सास बढ्यो कहिले चाहिँ चिसो छ चिसो औडी चिसो राउन्ड कि ग्राउन्ड कि ल ल दामी सट ल दामी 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 फेरि कौन गाइस ओहे मै लडिरहे बवाल मजा भइरहेछ के बुझ्रुम बुझ्रुम भइरहेछ यस्तो मजा भइरहेछ यिनीहरूलाई चिप्लेटी खेलाउँ न एक ठाउँमा गएर यस्तो मजाको भइरहेछ हामी अहिले यहाँ करिब 5 बज्न लागिसकेको छ हामी यो लुङटुङ भन्ने ठाउँमा छौँ बवाल भइरहेछ ल ल गाइज ल दामी सिधा बसिरहेको कि यहाँ ठ्याक्क अझ सनसेट हेर्न पाएको भए त बवाल हुन्थ्यो नि यो तिता होइन रमाइलो भयो तितै पनि यता भन्दा यो के दियो ल एक केक ल राउन्ड केक ल बवाल दामी राउन्डको केक ल दिनै गाह्रो अँ ल ल त्यो ठोक्यो ठोक्यो लाग्दै लागेन छाताहरू किन छोडेको त नि तल तिमीहरूको हामी चाहिँ अहिले लुङटुङमा सबै कहाँ छौँ रे कहाँ छौँ रे कति मिटर छ अरे 2500 2300 आसपास अहिले त्यो पोखरीसम्म जाऊँ न त्यहाँ तालसम्म जाऊँ अनि त्यसो छर्किउँला कति यो कति कति होला 10 इन्च 10-12 एक फुट त छ होला झन्डै एक फुट जति हिउँ परेछ है यति बग्लो हो नि सिधा होइन झन्डै एक फुट हो नि देखिएछ पोखरी हा सानो मात्र देखिछ है आइस पुरो आइस जमेछ नि अस्ति हेली यहाँनिर बसेथ्यो फुट्दो रहेछ कति रहेछ यहाँ अल्टिच्युड 2428 रहेछ यहाँ झाला है खुट्टा तल नचला नचला हिउँ अझै परिरहेकै थियो जताततै कुहिरोले दपक्कै ढाकेको थियो हामीले सोचेको जस्तो सनसेट त हेर्न पाएनौँ तर हिउँसँग लडीबुटी खेल्न रोमलिन त मन शान्त मिले जस्तो महसुस भयो र केही समय हामी यही लुङटुङमै बस्यौँ र हिउँसँग धेरै खेल्ने अवसर मिल्यो र फेरि हाम्रो बासको लागि निमकुङ झरी हाम्रो प्लास्टिकहरू त्यहाँ राखिसक्यो
Sangam ko jati the chiple chahi nani taro. Aru ko jutta. Oye. Ye topi, topi timi uchal te bikram. Oye, na topi uchal di. I'm saying a person here. Ha! You will get a backlog for any. Achu! I'm saying a person. I'm going to go to How long is it?